नेपाली फुटबलको शीर्ष डिभिजनको 68 वर्षको इतिहासमा धेरै क्लबहरूले प्रतियोगिता खेले र धेरै क्लब अहिले अस्तित्वमा पनि छैनन्। यस्तै हरेक सिजनमा ए डिभिजनमा उक्लने र तल झर्ने क्रम चलि नै रहेको छ। यस्तैमा यो सिजनको बी डिभिजन लिगबाट शीर्ष डिभिजनमा उक्लने एक टिम बन्यो चर्च बोइज युनाइटेड। क्लब स्थापना भएको करिब 12 वर्षमा नै चर्च बोइज ए डिभिजन लिगमा देखिने भएको छ। बी डिभिजनमा आफ्नो अन्तिम खेल अगाडि नै ए डिभिजनमा उक्लिएको चर्च बोइजले अहिलेसम्मको यात्रा तय गर्दा धेरै सङ्घर्ष भने नगरेको होइन। 2066 सालमा स्थापना भएको यो क्लबले 5 वर्ष सी डिभिजन छनौटमा बिताउनु परेको थियो। त्यो बेला गरेको सङ्घर्ष क्लबका लागि अहिले विगत भए पनि पदाधिकारीको मानसपटलमा भने ताजै छ। यहाँसम्म आउँदाखेरि हामीले 5 पल्ट छनौट खेल्यौँ अनि 2076 छनौटबाट हामी क्वालिफाइड भएर सी डिभिजन पुगेको हो। हजुर, 77 सी डिभिजनमा हामी रुम च्याम्पियन भएर बी डिभिजन यसपालि 2078 बी डिभिजनमा खेल्नको लागि हामीले मौका जुरेको हो। 76 हामी क्वालिफाइङमा के भयो, च्याम्पियन भएको थियो अथवा के भयो? हामीले 76 क्वालिफाइङमा हामीले च्याम्पियन भएको थियो। लगातार च्याम्पियन भयो है? हजुर, तिनटै पल्ट। 2076 सालमा सी डिभिजनमा प्रवेश पाउनु र त्यसपछि अहिलेसम्मको यात्रा गर्दा चर्च बोइजको टिमको युनाइटेडलाई नै जान्छ। 2077 सालमा सी डिभिजन च्याम्पियन बनेर बी डिभिजनमा आएको चर्च बोइजले हुन त काठमाडौँ बाहिर 3 दर्जनभन्दा बढी प्रतियोगिताको उपाधि जितिसकेको छ, तर ए डिभिजनमा उक्लिएसँगै अब यो क्लबको चर्चा झन् बढ्ने भएको छ। चर्च बोइज शीर्ष डिभिजनसम्म पुग्दा 4 जना खेलाडी यो यात्रामा साथ रहेका छन्। बी डिभिजनबाट ए डिभिजन लिगमा पुग्दा 4 खेलाडीको योगदान क्लबका लागि ठुलो रह्यो। त्यसैले पनि क्लबका अध्यक्ष ती 4 जनालाई मुख्य श्रेय दिन्छन्। फुटबल चाहिँ मनबाट खेल्नुपर्छ, चाहे त्यो खेलाडीले होस् चाहे त्यो म्यानेजरको तर्फबाट होस्। अनि हाम्रो टिमले चाहिँ अथवा मेरो टिमले चाहिँ क्वालिफाईदेखि नै अथवा त्योभन्दा अगाडिको समयदेखि नै फुटबललाई चाहिँ एउटा सिरियसली रूपले लिएको थियो होइन। 5 पल्टको छनौट पछि मात्रै हामी सी डिभिजन चढ्न सफल भयो। अनि यसमा 4 जना खेलाडीहरू चाहिँ जुन क्वालिफायर राउन्डदेखि अहिलेसम्म हामीसँग हुनुहुन्छ, अनि विशेष गरी उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँले क्लबलाई छोड्नु भयो, नाम हुनु सन्तोष नेपानी अथवा कुबेर नेपानी, नायरतम कुबेर नेपानी छ, सनम राई, एनोस मगर, एनोस र साइमन लिम्बू, एनोस मगर, एनोस मगर, एनोस, यी 4 खेलाडीहरू चाहिँ क्लबको निम्ति एउटा खम्बा बनाउन उभिदिएको छ र सुरुको खेलदेखि नै अहिलेसम्म उहाँ हुनुहुन्छ या टिमको संरचनाको मुख्य खम्बा हुनुहुन्छ। टिमको कप्तानी गर्नुका साथै मुख्य खेलाडीका रूपमा रहेका सनम राईसँगै अनुज मगर, साइमन लिम्बू र कुबेर नेउपाने सी डिभिजन छनौटबाट सँगै टिमसँग छन्। कुनै पनि फुटबलरका लागि शीर्ष डिभिजनको लिग खेल्नु एउटा सपना हो, जुन सपना यी 4 खेलाडीसँगै चर्च बोइजका धेरै खेलाडीको पुरा हुँदैछ। तर टिमका कप्तान सनम राई फुटबलमा लागेको समय धेरै भए पनि उनले यसअघिको तितो अनुभवलाई बिर्सिएर फेरि ए डिभिजन लिग खेल्ने सपना बुनेका छन्। च्यासल युथ क्लब ए डिभिजनमा उक्लदा पनि उनले नै टिमको नेतृत्व गरेका थिए, तर त्यो बेला च्यासलले उनलाई व्यवस्था गरेको गुनासो उनको छ। अब हामीले जुन अब सी डिभिजनमा चाहिँ हामीले एकदमै सङ्घर्ष गर्नु पऱ्यो, किनभने हाम्रो त्यति बेला चाहिँ प्रपर टिम भइसकेको थिएन। हाम्रो खेल्ने खेलाडीहरू चाहिँ धेरैजना हुन्थ्यो, तर हाम्रो दाइले चाहिँ विश्वास गरेर ल्याएको खेलाडीहरू हामीले ग्राउन्डमा खेल्ने 11 त हाम्रो एकदम प्रपर राम्रो राम्रो थियो, तर हाम्रो बेन्चको त्यति बेलाको के थियो भने हाम्रो अलिकति जे होस् दाइले विश्वास गर्नुभएको अनुसारको थिएन। त्यो बेला चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो, तर डिभिजनमा चाहिँ आएर चाहिँ हामीलाई के भयो भने हामीले दाइले जुन 23 जनाको टिम स्क्वाड बनाउनु भएको थियो त्यो चाहिँ एकदम दाइले विश्वास गरेको अनुसारको खेलाडीहरू हामीले उयो भयो क्या, जे होस् भयो भनौँ हाम्रो खेलाडीहरू थियो। त्यसैले हामी दाइले अब विश्वास गरेको अनुसार हामीले खेल्यौँ पनि। जुन हाम्रो अब हाम्रो योगेश दाइ हुनुहुन्थ्यो, उहाँले त अब धेरै एक्सपिरियन्स प्लेयर हुन्छ, उहाँ नहुँदाखेरि उहाँको अभाव फर्किनु दिएन टिममा। जे होस् हाम्रो खेलाडीहरू त्यस्तो खालको चाहिँ क्वालिटी भएको थियो, आफूले एउटा अपर्च्युनिटी पाइयो। अब एडिजनमा हाम्रो अब मैले अस्ति पनि एकजना हाम्रो पत्रकारलाई पत्रकार मार्फत मैले भन्नु थिएँ, मैले अब धेरै सङ्घर्ष गरेको, मैले पहिले एकाडेमीदेखि नै अब एकाडेमी सेलेक्सनदेखि नै मैले एकदम मिहिनेत गरेको थिएँ, तर जे होस् पुरा भएको थिएन मेरो सपना। तर अब आफूले नेतृत्वमा मैले जे होस् एडिजन चढाएँ, अब एडिजन खेल्नु पाउँदा चाहिँ मैले एकदम गर्व भएको छ, किनभने अब हाम्रो
एकदम हाम्रो अब मेरो भाइले भने जस्तै अब भाइ एकाडेमी बसेको तर अब मैले एकाडेमीमा पढ्नको लागि धेरै मिहिनेत गर्दाखेरि मैले सकिनँ. दाजुभाइ हामी सानैदेखि गर्थ्यौँ नि हो, तर अब भाइले धेरै राम्रो, उसको चाहिँ धेरै राम्रो स्पिड भएर ऊ धेरै अगाडि पुग्यो. तर हाम्रो चाहिँ के थियो भने अब ठाउँमा मान्छे नभएर भन्नुभयो कि के भएर अब हामीलाई जे होस् हामीलाई एडिसन मैले धेरै सङ्घर्ष गर्दाखेरि मैले पहिले च्यासल पनि मैले भनिसकेको छु, च्यासल पनि चढाएको. च्यासल चढाउँदाखेरि पनि च्यासलले च्यासल यस्तो दुःख गरेर चढाएको थियो च्यासललाई. मैले पहिले पनि भनेको थिएँ एकजना फोटोग्राफरलाई, मैले च्यासललाई चढाउँदाखेरि च्यासलले जुन हामीले लगाएको गुण हामीलाई मैले जुन दिएको थिएँ त्यति बेला, किनभने मैले एक म्याच मात्रै खेलिनँ होला, हाम्रो त्यति बेला चेतना राम्रो हुन्थ्यो, मैले एक म्याच मात्रै खेलिनँ तर मैले सबै म्याच मेरो जोस त्यत्रो ठुलो योगदान उहाँले देख्नु भने क्या त्यो सम्झिँदा त त्यो छेड सम्झिँदा मलाई एकदम दुःख लाग्छ. तर मलाई जुन दाइले रुबिन दाइले मलाई जुन विश्वास गरेर यो चर्च बेचमा ल्याउनु भयो, क्याप्टेनसिपै दिनुभयो उहाँले, जुन दायित्व दिनुभयो त्यो चाहिँ मैले एकदम निभाउनु पाउँदा र मेरै क्याप्टेनसिपमा र मेरो खेलाडी मेरो चर्च बेच हाम्रो क्लब चाहिँ होस् एडिसनमा चढेर म एडिसनको नेतृत्व गर्नु पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ. हजुर, अब यस्तो यहाँसम्म पुग्दाखेरि नि त्यो पछि दुखेको मन अब खुसी भयो होला नि त. हजुर, अब त सात प्रतिशत खुसी भयो नि सर. अब हजुर, अब आफ्नै क्लब हो, अब दाइले जे भए पनि हाम्रै आफ्नै क्लबै खेलाएको छौँ सबैजना. सबैजनाले जुन मिहिनेत गरेको थियौँ हामीले ट्रेनिङबाट त्यो एकदम त्यो मिहिनेत र पसिना चाहिँ आजको दिनदेखि पुग्नु भएछ. जे होस् उहाँले मलाई जे होस् विश्वास गरेर ल्याउनु भएको थियो र दाइले मलाई सिक्वालीदेखि नै हामी चारजना चाहिँ हामी आबद्ध थियौँ यस क्लबमा. लगभग चार पाँच वर्ष होला हाम्रो यो हाम्रो साथ भएको चाहिँ चारजनाको चाहिँ. अनि मैले सिडिभिजनदेखि मलाई दाइले जुन जिम्मेवारी दिनुभयो त्यो मैले दाइले जुन विश्वास गरेर मलाई जिम्मेवारी दिनुभयो त्यो चाहिँ मैले आजदेखि चाहिँ मैले प्रुभ गरेँ कि मैले दाइले दिनुभएको जिम्मेवारी मैले पुरा गरेको छु जस्तो लागेको छ. त्यो बेला चाहिँ के भन्नुभएको दाइले चाहिँ जस्तो के भन्नुभएको थियो कुन बेला जस्तो जिम्मेवारी दियो भन्नुभएको थियो त्यो बेला चाहिँ अब जस्तो माथि उक्लिने कुरा भएको थियो त्यस्तो के भएको अथवा मनमा कोही शब्दमा सोच्नु भएको थियो हामी यदि जुन पुग्छौँ भने? दाइको पहिलेदेखिको ड्रिम थियो, दाइले जुन मभन्दा पहिले पनि धेरै दाइले सङ्घर्ष गर्नुभएको रहेछ मलाई त्यस्तो थाहा भएन. जुन मैले सिपालीदेखि आबद्ध भएदेखि चाहिँ दाइले भन्नुहुन्थ्यो कि हामी एडिजनको हाम्रो यात्रा हो, हामी एडिजन जसरी पुग्ने हामी ब्याक टु ब्याक जाने हाम्रो के अरे ह्याट्रिकलाई हामी यो कन्फर्म गर्ने भनेर दाइले भन्नुभएको थियो. त्यो विश्वास चाहिँ हामीले दाइले जुन विश्वास गर्नुभयो हामीले त्यो चाहिँ आज प्रुभ गरेको छौँ. आजको दिनदेखि चाहिँ म भन्न चाहन्छु किनभने हिजोसम्म हामीले हिजै थाहा हाम्रो रिजल्ट थाहा पाइ भए पनि हामीले चाहिँ के थियो भने हामीले स्योर थिएन क्या. आजदेखि दाइले भन्नुभएको थियो हाम्रो लास्ट म्याचसम्म नै हामी फाइट गर्ने भन्ने जुन हाम्रो विश्वास थियो आज हामीले प्रुभ गरेको छौँ. हाम्रो मेरो टिमले जुन मिहिनेत गरेको छ त्यो आज सफल पनि भएको छ. सनब जस्तै अरू खेलाडीमा पनि ए डिभिजन लिगमा उक्लिएकोमा खुसीको सीमा छैन. म पनि त्यही चार वर्षदेखि नै चर्च गर्दैछु. निरज पछिदेखि यो क्लबमा आबद्ध हो, सिक्वालीदेखि नै अहिलेसम्म पनि यो क्लबमा खेलिरहेको छु, पछिदेखि पनि खेलिरहेको छु. दाईहरूले पहिले भनेर बडा निस्केपछि चाहिँ म बजिनमा गएँ. बजिनबाट चाहिँ हुँदै गयो दाईहरूसँग म आबद्ध म खुसी छु. तपाईँ इन्फाको प्रडक्ट कुन चाहिँ भएको छ? 14-16 भनेको अब अभिषेक रिजाल. अभिषेक यो पटक चर्च बोइजको सफलताका एक सारथी भने राष्ट्रिय फुटबलर विक्रम लामा. उनले यो टिमलाई लामो समयदेखि केयरटेकरका रूपमा हेरिरहेका थिए. यो पटकको लिगमा भने उनले सहायकका रूपमा काम गरेर टिमलाई ए डिभिजनमा बढुवा गर्न सफल भए. मेन कुरा चाहिँ अब जुन क्लबमा छ त्यसमा अरूले गर्नुपर्ने इफोर्ट त छँदैछ. त्यसमाथि पनि हामीसँग भएको प्लेयरहरूलाई चाहिँ हामीले अलिक लङ टर्मसम्म जस्तै मोर देन 2.5 मन्थ होला सायद होइन त्यसमा हामीले चाहिँ फिटनेसमा बढी ध्यान दियौँ. प्लेयर त्यो अनुसारको हामीले दिइसकेपछि किनभने प्लानिङ वाइज गर्दा गयो भने जान सकिन्छ भन्ने चाहिँ हाम्रो मान्यता होस् अनि त्यही भएर भाइहरूले हामीले यहाँ नसकेको प्रोग्राममा राखेर हामीले कन्टिन्युसली ट्रेनिङ गरेर त्यो उहाँहरूले फिटनेसलाई मेन्टेन गर्ने काम र टेक्निकली कामहरू पनि यहाँ आइसकेपछि हाम्रो टिमसँगदेखि सबै कुरालाई पिकअप गऱ्यो. त्यसले गर्दाखेरि चाहिँ अलिक खेलाडीहरूले बुझ्ने मौका धेरै पायो अनि सँगै मोस्टली सबै प्लेयर हामी सँगै हुन्छौँ. यो इन्भाइरोमेन्ट भनौँ न टेक्निकल इन्भाइरोमेन्टहरू सबैले एकअर्कालाई सेयर गर्ने वातावरणहरू बनाइयो. यसले गर्दाखेरि सबैको इफोर्टमा चाहिँ आज यो सफल भयो. अब अझ खेल्दै त हुनुहुन्छ सायद अब मोस्ट प्रोबेबली क्यारियरको लास्ट स्थिति हुनुहुन्छ होला. तपाईँको अब यो तपाईँको एज अ कोच नि पढ्दा पछाडि भयो भने अहिलेसम्मको ठुलो एचिभमेन्ट हो कस्तो फिल भएको छ के भयो? त्यस्तो अब मैले चाहिँ म त्यस्तो गर्न सक्छु जस्तो चाहिँ लाग्दैन अझ कहिले. र मैले चाहिँ आफूले जे जे सिकेँ खेल्दाखेरि त्यो लामो ड्युरेसनमा 10 इयर्स नेसनल नेसनल लिन भनौँ र त्यो बाहेक पनि
क्लबमा अलिक बाहिरको कुराहरूलाई मैले इम्प्लिमेन्ट गर्ने ट्राई गरेँ, तर पनि अझै पनि धेरै कुराहरू चाहिँ मैले सिक्नुपर्छ, अझै गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। सो कोचिङमै लागेर म खतरा हुनसक्छु जस्तो चाहिँ अझै पनि फिल हुँदैन मलाई। तर रिटायरपछि त कोचमै लाग्यो कोचिङमै, त्यो चाहिँ नट एट डिसाइडेड, त्यो चाहिँ मनमा चाहिँ के छ त्यसको, मनमा फुटबलकै लागि के गर्नुपर्छ मैले होइन, फुटबलकै लागि गर्नुपर्छ, टेक्निकल कुरा पनि हुनसक्छ अथवा म फिजिकल अब भन्नु धेरै कुराहरू छ, पर्फर्मेन्स इन्हान्समेन्ट ट्रेनरदेखि लिएर सबै कुराहरू छ, त्यस्तो कुराहरूमध्ये एउटा केमा चाहिँ लाग्छ। जस्तो हामीले अब म्याचहरू त के पनि हेर्दैनौँ उहाँहरूको होइन, जस्तो कसरी खेलेको थियौँ, जस्तो अब फोफो थ्री खेलेको थियो, अब फोफो टू त्यस्तो कसरी के संरचना खेल आक्रमक खेलेको थियो के ड्युरिङ द टुर्नामेन्ट, सबै फोर थ्री सिस्टम खेलेको छौँ, फोर थ्री खेलेको छौँ, र कुनै बेलामा आवश्यक परेको बेलामा चाहिँ हामीले फोफो टू पनि लास्ट टेन मिनट्स भनौँ अथवा 15 मिनट त्यसरी खेलेको छौँ। र हाम्रो चाहिँ स्ट्रेन्थ भनेको चाहिँ हामीले आजको म्याचमा कुरा गर्ने हो भने चाहिँ हामीले ड्र मात्र गरे पनि पुग्थ्यो हामीले, त्यही भएर हामीले चाहिँ टोटल एट्याकिङ भन्दा पनि सुरुमा हामीले हाम्रो सेफ जोन नछोड्ने, किनकि उनीहरूलाई खेल्न दिने तर उनीहरूलाई थकाएर हामी त्यो उनीहरूको चाहिँ 3-4-3 खेलिरहेको थियो सुरुमा, खास हामीले उनीहरूको एक्सपेक्टेसन चाहिँ 4-3-3 नै थियो हाम्रो, त्यो अनुसार प्लान गरेको थियौँ, तर उनीहरूले चाहिँ अझ 3 डिफेन्स खेलेपछि चाहिँ हामीलाई अझ बिहाइन्ड द स्पेस धेरै पायौँ हामीले, र त्यो कुरालाई युटिलाइज गर्ने जुन हाम्रो प्लानिङ थियो त्यो सक्सेस भएको, नभए होइन भने हजुरले हेर्नुभयो हुन्छ मोस्टली गोलहरू हाम्रो चाहिँ क्रसिङ लाइनबाट जुन स्पेसमा हामीले खाली गरेका छौँ त्यो खाली बनाइसकेपछि हामीले क्रसिङ गरेर गोल गरिरहेको छौँ। तपाईँको जस्तो अब अहिलेसम्मको होल करियरमै आजको दिन खुसीको दिन त्यस्तो कोही विशेष छ कि? एकदम एचिभमेन्ट भन्नु नै खुसी हो होइन, अब यो लेभलको फुटबलमा जुन मैले एचिभमेन्ट गरेँ त्यो चाहिँ मेरो लागि वान अफ द मोस्ट बेस्ट मेमोरिज अथवा डे हुनसक्छ, म एकदमै खुसी छु। ए डिभिजन लिगमा उक्लन कुनै पनि टिमलाई त्यति सजिलो भने छैन, त्योभन्दा पनि ठुलो चुनौती ए डिभिजन लिगमा टिकिरहनु हुन्छ। अब चर्च बोयजका लागि पनि ए डिभिजनमा खर्च धान्न र टिकिरहनका लागि अहिले ठोस योजना नभए पनि दृढ इच्छा शक्ति भन्ने छ। आर्थिक रूपमा अहिले नै कुनै पनि ठोस आय स्रोत नभए पनि त्यसको व्यवस्थापन हुनेमा विश्व शासन अध्यक्ष राई हाम्रो साधारण सदस्यहरूबाट आउने शुल्कहरू, प्रायोजक रूपबाट आउने रकमहरू, स्वैच्छिक अनुदानहरू र अखिल भक्तको सहयोग दिने प्रिपेरेसन रकमहरू। विभिन्न लागि कति बजेट थियो? 48 लाख। जस्तो एक डिभिजनमा उक्लिँदै हुन्छ 48 लाख पनि पुग्दैन होला, त्योभन्दा 3 वर्ष अब त्यो चाहिँ कसरी म्यानेज गर्ने हामीले सोचेका छैनौँ। हाम्रो मुख्य लक्ष्य अथवा उद्देश्य भनेको पहिला ए डिभिजनमा पुग्ने, पुगिसकेपछि योजना गर्ने, प्लान गर्ने छ। अहिले यो ए डिभिजनको निम्ति यति नै रकम हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, सरसल्लाह गरेर कस्तो प्रकार टिम बनाउने भनेर पछि मात्र थाहा हुन्छ। टिम त भोलि बनाउँछ जस्तो मैले भनेको, अब माथि फेरि तुरुन्तै छ भन्ने किसिमको होइन होला, के महत्त्वकांक्षी त पक्कै होला। ए डिभिजनमा हामी अब च्याम्पियन हुनको लागि भन्दा पनि राम्रो प्रस्तुति दिनको लागि लडाइँ गर्नेछौँ, फाइट गर्नेछौँ, अहिलेको लागि म यति भन्छु। नाम सुन्दा चर्च बोइज कुनै धर्मसँग जोडिएको क्लब हो भन्ने धेरैले सोच्छन् होला, तर यो नाम राखेको कारणबारे अध्यक्ष राई भन्छन्। तपाईँको नामअनुसार चर्च बोइज भनेर आउँछ होइन? हजुर। त्यसमा के जोडिएको त्यस्तो के छ कि छैन? त्यस्तो छैन, विशुद्ध यो फुटबल खेलको निम्ति नाम संयोगले जोडिएको मात्रै हो। त्यो कसरी भन्नुहोस् त, संयोग चाहिँ कसरी पर्छ? संयोगलाई चाहिँ अब चाहिँ हामीले के नाम राख्ने भनेर पहिला हामीले हिमालयन स्पोर्ट नाम खोजेका थियौँ। हिमालयन? हजुर, नाम खोजेका थियौँ, तर त्यसमा अलिअलि अर्को नाम दर्ता भएको कारणले गर्दाखेरि हामीले एउटा चर्च बोइज युनाइटेड भनेर चाहिँ हामीले पनि देशको निम्ति फुटबलको निम्ति केही गर्नुपर्छ भनेर हामीले पनि सुरु गर्यौँ। चर्च बोइज चाहिँ कसरी आइपुग्यो भने? चर्च बोइज हामीले त्यो रेन्डम नामले प्रयोग गरेको, त्यस्तो विशेष त्यस्तो खालको छैन, केही पनि छैन, छैन। अरू सामान्य क्लब जस्तै महावीर सङ्घ सरस्वती भन्ने चाहिँ सामान्य क्लब हो। अघिल्लो ए डिभिजन लिगमा सातौँ बाटो युथ क्लबले पहिलोपटक शीर्ष डिभिजन खेल्दा पहिलो सिजनमा नै उत्कृष्ट प्रदर्शन गरेको थियो। अन्डरडग टिमका रूपमा रहेको सातौँ बाटो जस्तै यो पटक ए डिभिजन लिगमा उक्लिएको चर्च बोइजले त्यही पाइला पछ्याउने हो या बाटो फरक हुने हो, त्यसको असली परीक्षा अब हुनेछ।
Dimsum aku alhamdulillah. Kelindo. Abis itu apa? Abis itu apa?